योभन्दा अघिल्लो पार्टमा हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो र बैंक रिकन्सिलिएसन स्टेटमेन्ट कस्तो अवस्थामा तयार गर्न सकिन्छ र कसरी तयार गर्न सकिन्छ लगायतका बेसिक कुराहरूको बारेमा डिस्कस गरेका थियौँ भने आज हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत रहेर केही हिसाबहरू गर्न गइरहेका छौँ। जस्तो बैंक रिकन्सिलिएसन स्टेटमेन्टको हिसाब गर्नका लागि हामी दुई तरिकाबाट हिसाबहरू सुरु गर्न सकिन्छ। एउटा भनेको क्यासबुकको ब्यालेन्सबाट क्यासबुकको ब्यालेन्सलाई लिएर हिसाब सुरु गर्न सकिन्छ र अर्को चाहिँ पासबुकको ब्यालेन्सबाट हिसाब सुरु गर्न सकिन्छ। र क्यासबुकको ब्यालेन्सबाट यदि हिसाब सुरु गरियो भने पनि त्यहाँ दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ डेबिट ब्यालेन्सबाट सुरु गर्न सकिन्छ या त क्रेडिट ब्यालेन्सबाट सुरु गर्न सकिन्छ। अनि त्यसैगरी पासबुकको ब्यालेन्सबाट यदि हामी हिसाब गर्दैछौँ भने पनि दुईवटा कुराहरू हुन्छ। पासबुकको डेबिट ब्यालेन्स पनि दिन सक्छ र क्रेडिट ब्यालेन्स पनि दिन सक्छ। त्यसैले आज हामी यो पार्टमा यदि हामीलाई क्वेसनमा क्यासबुकको ब्यालेन्स दियो भने अथवा क्यासबुकको डेबिट ब्यालेन्स दियो भने हिसाबहरू कसरी गर्ने र क्यासबुकको क्रेडिट ब्यालेन्स दियो भने हिसाब कसरी गर्ने भन्ने बारेमा दुईवटा हिसाब चाहिँ गर्न गइरहेका छौँ। र पहिलो हिसाब पहिलो क्वेसन लिएको छु मैले 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 12 बाट। यो क्वेसन चाहिँ तपाईहरुले क्वेसन बैंकमा हेर्न सक्नुहुनेछ र यसमा दिएको छ following information are given. Cash book showed a balance of rupees 75,000 on ending of Chaitra भनेको छ नम्बर 1 मा। Cash book showed a balance of rupees 75,000 on ending of Chaitra। चैत्रको अन्तिममा क्याश बुकले ब्यालेन्स देखाएको छ 75,000 भनेको छ। अब यदि तपाईहरुले क्वेशनमा डेबिट ब्यालेन्स अथवा क्रेडिट ब्यालेन्स भन्ने केही पनि भन्न, क्याश बुकको ब्यालेन्स दिएको छ, डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स बारेमा केही पनि कुरा आएको छैन भने त्यतिखेर हामी चाहिँ क्याश बुकको डेबिट ब्यालेन्स हो अथवा पोजिटिभ ब्यालेन्स हो अथवा फेभरेबल ब्यालेन्स हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामी के गरौँ त भन्दाखेरि सुरुमै राख्ने ब्यालेन्स एज पर क्याश बुक। ब्यालेन्स एज पर क्याश बुक अथवा यसैलाई डेबिट ब्यालेन्स पनि भन्न दिन सक्छ। डेबिट ब्यालेन्स यो के अरे तपाईलाई बुझ्नको लागि मैले डेबिट ब्यालेन्स भनेर लेखेँ। यसरी लेखिराख्नु पर्दैन। ब्यालेन्स एज पर क्याश बुक लेख्ने या त डेबिट ब्यालेन्स एज पर क्याश बुक भनेर चाहिँ लेख्दाखेरि हुन्छ। 75,000 दिएको छ, रुपीज 75,000 यसलाई यसरी राखियो। अब तपाईले के कुरा ध्यान दिनुस् भन्दाखेरि एक लाइन छोड्नुस् यसपछि अनि 8 भनेर लेख्नुस्। र यदि हामीलाई दिएका ट्रान्जेक्सनहरु सबै एड गर्नु परे पनि पुग्ने ठाउँ छोडेर लेस भनेर लेख्ने। यसको मतलब जस्तो हामीलाई यसपछि ब्यालेन्स बाहेक अरु ट्रान्जेक्सन दिएको छ 1 2 3 4 5 वटा ट्रान्जेक्सन दिएको छ। यदि हामीले 5 वटै ट्रान्जेक्सनलाई एड गर्नु परे पनि पुग्ने ठाउँ छोड्ने कि 1 2 3 4 5 पुग्ने ठाउँ छोडेर मात्रै लेस गर्ने। र सँगसँगै तपाईले वर्किङ गर्नुपर्ने हुन्छ। वर्किङमा क्याश बुक भनेर लेख्नुस्, पासबुक भनेर लेख्नुस्। यदि तपाईले ब्यालेन्स एज पर क्याश बुकबाट सुरु गर्नु भएको छ भने क्याश बुकलाई टिक गर्नुस्। ब्यालेन्स एज पर पासबुकबाट सुरु गर्नु भएको छ भने पासबुकको माथि चाहिँ टिक लगाउनुस्। अहिले हामी ब्यालेन्स एज पर क्याश बुकबाट सुरु गरेका छौं अथवा क्याश बुकको ब्यालेन्स क्याश बुकको चाहे डेबिट ब्यालेन्स होस् अथवा क्रेडिट ब्यालेन्स होस्, क्याश बुकको ब्यालेन्सबाट सुरु गरियो भने क्याश बुकको टपमा चाहिँ के गर्ने त भन्दाखेरि टिक लगाउने, टिक मार्क गर्ने। अनि त्यसपछि आएर अब हाम्रो क्वेशन छ नम्बर 2 मा भनेको छ 1 नम्बरमा हाम्रो ब्यालेन्स दिएको थियो र 2 नम्बरमा छ इन्ट्रेस्ट रिसिभ रुपीस 2000 क्रेडिटेड ओन्ली इन पासबुक अरे। नम्बर 2 मा 1 नम्बर भनेको ब्यालेन्स थियो, 2 नम्बरमा इन्ट्रेस्ट रिसिभ रुपीस 2000 क्रेडिटेड ओन्ली इन पासबुक। एउटा कुरा मैले यो भन्दा अघिल्लो पार्टमा पनि डिस्कस गरेको छु, क्याश बुकमा डेबिटेड भनेको प्लस हो, क्रेडिटेड भनेको माइनस हो र त्यसैगरी पासबुकमा डेबिटेड भनेको माइनस हो, क्रेडिटेड भनेको चाहिँ प्लस हुन्छ, जस्ट अपोजिट हुन्छ। मैले फेरि यसलाई रिपिट गरेँ, क्याश बुकमा डेबिट गर्नु भनेको चाहिँ प्लस हो, क्रेडिट गर्नु भनेको चाहिँ माइनस हो भने पासबुकमा डेबिट गर्नु भनेको अथवा चार्ज गर्नु भनेको चाहिँ माइनस हुन्छ र क्रेडिट गर्नु भनेको चाहिँ के हुन्छ त भन्दाखेरि प्लस हुन्छ। हाम्रो क्वेशनमा भनेको छ इन्ट्रेस्ट रिसिभ अफ रुपीस 2000 क्रेडिटेड ओन्ली इन पासबुक। पासबुकमा 2000 चाहिँ प्लस गर्यो भनेको छ। पासबुकमा 2000 प्लस गर्यो भनेको छ। अब यदि पासबुकमा प्लस गर्यो भन्नको मतलब के हो त भन्दाखेरि क्याश बुकमा गरेको छैन भनेको।
एउटा कुरा हामीले के बुझ्नुपर्छ, यतापट्टि 2000 रुपिस प्लस गरे भनेर यदि क्वेसनले दिन्छ भने यतापट्टि गरेको रहन्छ भनेर चाहिँ बुझ्नुपर्छ। र यदि यतापट्टि 2000 प्लस गरेको छ यता गरेको छैन भने अब यिन दुईटालाई चाहिँ हामी ब्यालेन्स गराउने कोसिस गर्ने। तर ब्यालेन्स बनाउँदा हामीले के ख्याल गर्नुपर्छ त भन्दाखेरि पासबुकतिर हामीले केही पनि चेन्जेस ल्याउन पाउँदैन। पासबुकतिर कुनै पनि चेन्जहरू गर्न पाउँदैन। हामीले जे गर्नुपर्छ क्यासबुकमा। किन त भन्दाखेरि हामी ब्यालेन्स एज पर क्यासबुकबाट सुरु गरेका छौँ। त्यसैले अब क्यासबुक र पासबुकलाई बराबर गराउनको लागि अब हामी के गर्न सक्छौँ त भन्दाखेरि क्यासबुकतिरको साइडमा प्लस 2000 गऱ्यो भने यतापट्टि पनि प्लस 2000 छ, यतापट्टि पनि प्लस 2000 के हुन्छ त भन्दाखेरि यो दुईटै क्यासबुक र पासबुकको अमाउन्ट चाहिँ ब्यालेन्स हुन्छ। त्यसैले 1 नम्बरलाई हामी एड गर्यौँ र यदि प्लस गर्दा दुईटाको ब्यालेन्स मिल्छ भने एडमा राख्ने, माइनस गर्दा यदि दुईटाको ब्यालेन्स मिल्छ भने लेसमा राख्ने। मैले यसलाई फेरि रिपिट गरेँ। यहाँ हाम्रो क्वेसनले के भनेको थियो, इन्ट्रेस्ट क्रेडिटेड ओन्ली इन पासबुक भनेको छ। पासबुकमा इन्ट्रेस्ट क्रेडिट गरियो भनेको छ। पासबुकमा क्रेडिट गर्नु भनेको प्लस गर्नु हो। यता प्लस भएको छ। अब यो दुईटा यता प्लस भएको छ भन्नको मतलब यता प्लस भएको छैन भनेपछि अब यिन दुईटालाई हामी ब्यालेन्स गर्नु छ। ब्यालेन्स त हामीले यसरी पनि गर्न सक्थ्यौँ। यहाँ पासबुकमा प्लस 2000 भएको थियो भने यसैलाई माइनस 2000 गराइदिएपछि पनि यता 0 थियो, यतापट्टि माइनस 2000 गरेपछि ब्यालेन्स हुन्थ्यो। तर हामी के गर्न सक्दैनौँ त भन्दाखेरि यदि क्यासबुकको ब्यालेन्सबाट सुरु गरेका छौँ भने क्यासबुक साइडलाई मात्रै चेन्ज गर्न सक्छौँ र पासबुकको ब्यालेन्सबाट सुरु गरेका छौँ भने पासबुकको ब्यालेन्सलाई मात्रै चेन्ज गर्न सक्छौँ। अहिले हामी क्यासबुकको ब्यालेन्सबाट सुरु गरेको हुनाले पासबुकले प्लस 2000 देखाएको छ, क्यासबुकमा चाहिँ 0 देखियो। अब ब्यालेन्स गर्नको लागि यतापट्टि पनि प्लस 2000 गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ प्लस 2000 गरियो र प्लस 2000 गरिन्छ भने यसलाई चाहिँ एडमा राख्ने र लेख्दाखेरि क्वेसनले जे भनेको छ त्यही लेख्दै हुन्छ। नम्बर 1 इन्ट्रेस्ट received rupees 2000 received rupees interest received credited only in तपाईहरुलाई यो सर्ट बनाएर लेख्न आउँदैन भने क्वेशन चाहिँ सबै सार्दाखेरि पनि हुन्छ। इन्ट्रेस्ट रिसिभ क्रेडिटेड ओन्ली इन पासबुक नत्र चाहिँ खास गरी हामी यसमा यो इनर कोलममा अथवा पार्टिकुलरको कोलममा चाहिँ हामी यो के अरे अमाउन्टलाई चाहिँ लेख्दैनौँ। इन्ट्रेस्ट रिसिभ क्रेडिटेड ओन्ली इन पासबुक कति त भन्दाखेरि रुपीस 2000। अनि त्यसै गरी अर्को क्वेशन रहेको छ, अ कस्टमर हेज डाइरेक्टली डिपोजिटेड इन्टु बैंक रुपीस 5000 बट नट रेकर्डेड इन क्यासबुक। कस्टमरले डाइरेक्टली डिपोजिट गर्यो बैंकमा 5000 तर क्यासबुकमा रेकर्ड गरिएको छैन भनेको छ। नम्बर 3 ले हाम्रो कस्टमरले डाइरेक्टली बैंकमा डिपोजिट गर्यो। बैंकसँग के हुन्छ पासबुक, हामीसँग के हुन्छ क्यासबुक। हामी क्यासबुकमा रहेर काम गरेका छौँ अहिले। बैंकसँग के हुन्छ पासबुक हुन्छ। कस्टमरले डाइरेक्टली हाम्रो खातामा चाहिँ अमाउन्ट डिपोजिट गरे, यसको मतलब पासबुकमा प्लस 5000 भयो तर हाम्रो क्यासबुकमा चाहिँ यसको रेकर्ड गरिएको छैन भनेको छ क्वेशनले है। कस्टमरले पासबुकमा डाइरेक्टली 5000 डिपोजिट गरे अथवा बैंकमा डिपोजिट गर्यो तर क्यासबुकमा डिपोजिट भएको छैन। पहिला केसलाई बुझ्ने भएको के हो भन्दा अब क्यासबुक र पासबुकलाई ब्यालेन्स गर्नका लागि हामी दुईवटा तरिका अपनाउन सक्छौँ। यदि यहाँ प्लस 5000 गर्ने भने यहाँ पनि 5000 छ, यतापट्टि पनि 5000 हुन्छ, ब्यालेन्स हुन्छ। अर्को अप्सन भनेको यहाँ चाहिँ 0 भएको छ, यता प्लस 5000 भएको छ, यतापट्टि माइनस 5000 गर्ने भने यता 0 छ, यतापट्टि पनि के हुन्छ त भन्दाखेरि 0 हुन्छ। दुई तरिकाले यसलाई ब्यालेन्स गर्न सकिन्छ। तर यदि हामी क्यासबुकको ब्यालेन्सबाट सुरु गरेका छौँ भने पासबुकतिरबाट हामी ब्यालेन्स गर्न पाउँदैनौँ अथवा यतापट्टि चेन्ज ल्याएर यतापट्टि प्लस अथवा माइनस गरेर यसलाई ब्यालेन्स गर्न पाउँदैनौँ। अहिले हामी सुरुमै टिक लगाएका छौँ क्यासबुकको टपमा, किन भन्दाखेरि हामी क्यासबुकको ब्यालेन्सबाट हिसाब गर्न सुरु गरिरहेका छौँ। त्यसैले हामी जति पनि कुराहरू मैनिपुलेट गर्छौँ अथवा चेन्ज गर्छौँ क्यासबुकलाई मात्रै चेन्ज गर्न सक्छौँ। त्यसैले अब यताको ब्यालेन्स र यताको ब्यालेन्स बराबर गराउनको लागि हामी के गर्नुपर्छ प्लस 5000 गर्नुपर्ने हुन्छ। यता 5000 प्लस छ, यतापट्टि पनि प्लस 5000 गरियो भने के हुन्छ यो सेकेन्ड ट्रान्जेक्सन के हुन्छ ब्यालेन्स हुन्छ। त्यसैले यदि प्लस गर्यो भने एडमा राख्ने, माइनस गरेर मिलाएको छ भने चाहिँ लेसमा राख्ने। सो अब नम्बर 3 को लागि एडमा राख्ने। कस्टमर
directly customer has directly deposited into the bank but not recorded in cash book cash book मा रेकर्ड गरिएको छैन रुपीज 5000 अनि त्यसपछि नेक्स्ट ट्रान्ज्याक्सन छ हाम्रो चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट नम्बर 4 मा छ चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट चेक इस्यु गर्नु भनेको क्याश बुकबाट हामी ब्यालेन्स माइनस गरियो कति त भन्दाखेरि रुपीज 9000 यसको मतलब माइनस 9000 गरियो चेक इस्यु गर्ने बित्तिकै क्याश बुकमा माइनस हुन्छ चेक डिपोजिट गर्ने बित्तिकै क्याश बुकमा प्लस गरिन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँ भनेको छ हाम्रो चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट चेक इस्यु गरियो यसको मतलब क्याश बुकमा माइनस 9000 गरियो बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेको पेमेन्टको लागि जसले चाहिँ हामीसँगबाट चेक लिएर गएको उ चाहिँ पेमेन्टको लागि ब्याङ्कमा उपस्थित भएन यसको मतलब यतापट्टि माइनस 9000 भयो यतापट्टि चाहिँ ब्यालेन्स घटेन अब ब्यालेन्स गर्नको लागि हामी के गर्न सक्छौं यतापट्टि यो साइडलाई त हामी चेन्ज गर्न पाउँदैनौं भनेपछि अब के गर्नुपर्छ यसै त बराबर गराउन यता प्लस 9000 गर्यो भने यतापट्टि 0 आछ यतापट्टि पनि के हुन्छ त भन्दाखेरि 0 हुन्छ माइनस 9000 प्लस 9000 भनेको चाहिँ रुपीज 0 हुन्छ सो यो पनि एडमा जान्छ 3 चेक इस्युड but not presented for payments चेक इस्यु गरियो चेक जारी गरियो तर चेक लिएर जाने मान्छे अथवा जो चाहिँ चेकको अमाउन्ट निकाल्ने हो उ चाहिँ बैंकमा प्रेजेन्ट भएन अथवा बैंकबाट पैसा निकालेन भनेको नम्बर 4 र नम्बर 5 मा छ 5 नम्बरमा टेलिफोन एक्सपेन्सेस पेड बाइ द बैंक बट नट रेकर्डेड इन क्याश बुक टेलिफोन एक्सपेन्सेस पेड बाइ द बैंक बैंकले टेलिफोनको खर्च चाहिँ पेड गर्यो तर क्याश बुकमा रेकर्ड गरिएको छैन अरे बैंकले पेड गरे कति त भन्दाखेरि रुपीज 500 को टेलिफोनको चार्ज चाहिँ बैंकले पे गरिदिएको छ पे गर्ने बित्तिकै हाम्रो खाताबाट माइनस गर्छ तर यसलाई चाहिँ हामी क्याश बुकमा रेकर्ड गरेको छैनौं भएको चाहिँ यस्तो बुझ्नुस् है बैंकले टेलिफोनको बिल भन्दा चाहिँ 500 रुपैयाँ तिर्दियो 500 रुपैयाँ तिर्दिने बित्तिकै पासबुकबाट माइनस 500 गर्यो तर यसको रेकर्ड चाहिँ क्याश बुकमा भएको छैन अब यसलाई ब्यालेन्स गर्न हामी के गर्न सक्छौं यतापट्टि पनि माइनस 500 गर्ने हो भने यसै त ब्यालेन्स हुन्छ सो यदि माइनस गर्दाखेरि मिलेको छ भने लेसमा राख्ने प्लस गर्दाखेरि मिलेको छ भने एडमा राख्ने अहिले चाहिँ हामी माइनस गरेपछि त ब्यालेन्स मिलाएका छौं अथवा ब्यालेन्स गरेका छौं सो यसलाई चाहिँ हामी लेसमा राख्छौं हाम्रो ट्रान्ज्याक्सन छ टेलिफोन एक्सपेन्सेस नम्बर 1 टेलिफोन एक्सपेन्सेस paid by bank but not recorded in cash book इसको अमाउन्ट है रुपीज 500 अनि त्यसै गरी हाम्रो लास्ट ट्रान्ज्याक्सन छ चेक अमाउन्टिङ रुपीज 25000 वेयर सेन्ट टु द बैंक फर कलेक्सन बट कलेक्टेड बाइ बैंक रुपीज 19000 ओन्ली र चाहिँ तपाईहरु अलि बुझ्नु पर्ने छ है 6 नम्बर ट्रान्ज्याक्सन चेक अमाउन्टिङ रुपीज 25000 वेयर सेन्ट टु द बैंक फर कलेक्सन जम्मा गर्नका लागि 25000 को चेक पठाइयो यसको मतलब चेक जम्मा गर्न पठाउने बित्तिकै हामी क्याश बुकमा प्लस 25000 भनेर चाहिँ लेख्छौं तर भयो के त भन्दाखेरि बट कलेक्टेड बाइ बैंक रुपीज 19000 ओन्ली तर बैंकले जम्मा 19000 मात्रै जम्मा गरिदियो हैन सही हामीले बैंकमा जम्मा गर्न 25000 पठायौं 25000 को चेक जम्मा गर्न पठाउने बित्तिकै हामी के गर्छौं क्याश बुकमा प्लस 25000 गर्छौं
तर ब्याङ्कले के गर्यो पुरै 25,000 प्लस नगरेर अथवा डिपोजिट एक्सेप्ट नगरेर मात्र 19,000 बराबरको चेक चाहिँ एक्सेप्ट गर्यो। यसको मतलब एक्सेप्ट गरेन कति त भन्दाखेरि 25 माइनस 19 भनेको 25 19 20 21 22 23 24 25 रुपीस 6000 को के भयो त भन्दाखेरि डिसब्यालेन्स भयो। अब 6000 यतापट्टि कम डिपोजिट भयो, यतापट्टि प्लस बढी चाहिँ प्लस भयो, अथवा यतापट्टि कम प्लस भयो, यतापट्टि बढी प्लस भयो भनेपछि अब यसलाई ब्यालेन्स गर्न हामी के गर्न सक्छौं 6000 लाई लेस गरिदिने हो भने रुपीस 6000 माइनस 6000 गर्ने भने यतापट्टि माइनस 19000 भएको छ, यतापट्टि पनि के हुन्छ माइनस 19000 नै हुन्छ। 25000 बाट 6000 घटायो भने 19000 बच्छ। त्यसैले रुपीस 6000 लाई के गर्ने त भन्दाखेरि लेस गरिदिने। सो नम्बर 2 मा check sent for collection but not collected by bank. Check sent for collection जम्मा गर्न पठाइयो but not collected and credited by bank। र बुझ्नुस् है हामीले जम्मा गर्न पठाएको 25,000 हो तर ब्याङ्कले जम्मा गरे मात्रै 19,000। जम्मा भएन कति त भन्दाखेरि 6,000। सो 6000 लाई यतापट्टि लेस गरेर यो पासबुक ब्यालेन्स सिट हामी बराबर गर्ने कोसिस गरेका छौं। सो यहाँ लेख्छौं हामी रुपीस 6000 ओन्ली। अब यति गरिसकेपछि माथिको एमाउन्टलाई एड गर्ने, तलको एमाउन्टलाई पनि एड गर्ने। आई मिन 2000 5000 9000 9 र 5 14 15 16 16000 र यसलाई पनि टोटल गर्ने 6000 प्लस 500 भनेको 6500। अब के गर्ने त भन्दाखेरि 75000 बाट 16000 लाई एड गर्ने। यसमा यसलाई एड गर्ने किन हामी एडमा छौं त। सो 75000 प्लस 16000 भनेको 75 प्लस 10 भनेको 85 91000। अब 91000 बाट यसलाई चाहिँ लेस गर्ने 6500 लेस गर्दाखेरि 84500 अब हेर्नुस् है यदि हामी क्याश बुकको ब्यालेन्सबाट सुरु गरियो भने लास्टमा पासबुकको ब्यालेन्स आउनु पर्छ। जस्तो अहिले हामी ब्यालेन्स एज पर क्याश बुक भनेर 75000 बाट सुरु गरेका थियौं। अब अहिले हाम्रो ब्यालेन्स आएको छ 84500। अब यो पोजिटिभ ब्यालेन्स आएको छ 91000 बाट 6500 लेस गर्दाखेरि 91000 बाट 6500 लेस गर्दाखेरि 84500 चाहिँ पोजिटिभ ब्यालेन्स आयो। जस्तो अब यो पोजिटिभ ब्यालेन्स आयो भने ब्यालेन्स एज पर पासबुक भनेर लेख्ने र यदि यो चाहिँ नेगेटिभमा आयो भने ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक भनेर चाहिँ लेख्छौं। सो अहिले पोजिटिभ छ भनेपछि हामी लेख्छौं ब्यालेन्स एज पर पासबुक। यसरी चाहिँ बैंक रिकन्सिलिएसनको क्वेशनलाई सल्भ गर्न सकिन्छ यदि हामीलाई डेबिट ब्यालेन्स एज पर क्याश बुक दिएको छ भने। अब यसैगरी हामी यदि क्वेशनले क्रेडिट ब्यालेन्स एज पर क्याश बुक दियो अथवा ओभरड्राफ्ट ब्यालेन्स एज पर क्याश बुक दियो भने कसरी गर्ने भन्ने कुरा चाहिँ म अब यसपछिको क्वेशनमा सल्भ गर्छु। अब क्याश बुकको क्रेडिट ब्यालेन्स अथवा ओभरड्राफ्ट ब्यालेन्स एज पर क्याश बुक दियो भने त्यसलाई कसरी गर्ने भन्ने बुझ्नका लागि मैले 2074 सेट बी क्वेशन नम्बर 12 2074 सेट बी क्वेशन नम्बर 12 दिएको छु। यसलाई चाहिँ तपाईं क्वेशन बैंकमा हेर्न सक्नुहुन्छ र यसमा दिएको छ फलोइङ इन्फर्मेसन आर गिवन भनेको छ र नम्बर 1 मा छ ओभरड्राफ्ट इज फर क्याश बुक ऑन आशा 31 2068 रुपीस 21000 भनेर दिएको छ अथवा ओभरड्राफ्ट ब्यालेन्स इज फर क्याश बुक भनेर चाहिँ 21000 छ। यसलाई चाहिँ लेखिहालौं ओभरड्राफ्ट ब्यालेन्स is for cash book। इसको अमाउन्ट छ रुपीस 21000। सो 21000 मैले तपाईहरुलाई यो भन्दा अघिल्लो पार्टमा के भनेको छु भन्दाखेरि
यदि ओभरड्राफ्टबाट हामी हिसाब सुरु गर्दैछौँ भने त्यो अमाउन्टलाई चाहिँ हामी ब्राकेटमा राख्छौँ अथवा नेगेटिभ फिगरमा राख्छौँ। अरू सबै गर्ने तरिका सेम नै हुन्छ। जस्तो अघि हामीले योभन्दा अघिल्लो इक्जाम्पलमा ब्यालेन्स एज पर क्यास बुक भन्न दिएको थियो। ब्यालेन्स एज पर क्यास बुक भन्न दियो भने पोजिटिभ फिगरमा राख्ने, अथवा डेबिट ब्यालेन्स एज पर क्यास बुक भन्नु र ब्यालेन्स एज पर क्यास बुक भन्नु त एउटै हो। त्यतिखेर हामी पोजिटिभ फिगरमा राखेर हिसाब गरेका थियौँ भने अहिले चाहिँ हामीलाई ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुक भन्न दिएको छ। ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुक भन्नु र क्रेडिट ब्यालेन्स एज पर क्यास बुक भन्नु चाहिँ एउटै हो। यो भनेकै के हो? क्रेडिट ब्यालेन्स हो। क्रेडिट ब्यालेन्स हो। तपाईँको बुझ्नको लागि नेगेटिभ अथवा ब्राकेटभित्र राख्यौँ। अब अरू प्रक्रिया हामी अगाडि जसरी गरेका थियौँ त्यही अनुसार नै जान्छौँ। एड अनि लेस। अहिले पनि हामी क्यास बुकबाटै सुरु, क्यास बुकको ब्यालेन्सबाटै सुरु गरेको हो। क्यास बुकको एउटा डेबिट ब्यालेन्स हुन्छ, एउटा क्रेडिट ब्यालेन्स हुन्छ। योभन्दा अघिल्लो इक्जाम्पलमा डेबिट ब्यालेन्सबाट हामी हिसाब गऱ्यौँ भने अहिले चाहिँ क्रेडिट ब्यालेन्सबाट हिसाब गर्न गइरहेका छौँ। क्यास बुक अनि पासबुक। सबैभन्दा पहिला तपाईँले ट्रान्जेक्सन के भएको छ, भएको के हो, त्यसलाई चाहिँ बुझ्न सक्नुभयो भने एड र लेस गर्न त गाह्रो कुरा हुँदैन। अनि नम्बर 1 मा चाहिँ हाम्रो ब्यालेन्स दिएको थियो ओभरड्राफ्ट ब्यालेन्स भनेर। नम्बर 2 मा छ इन्ट्रेस्ट अन ओभरड्राफ्ट फर 6 मन्थ इन्डिङ आशा 31 2068 रुपिस 500 नट क्रेडिटेड इन क्यास बुक। क्यास बुकमा क्रेडिट गरिएन। इन्ट्रेस्ट अन ओभरड्राफ्ट नट क्रेडिटेड इन क्यास बुक। एउटा कुरा बुझ्नुहोस्, क्यास बुकमा डेबिटेड भनेको प्लस हो, क्रेडिटेड भनेको माइनस हो। पासबुकमा डेबिटेड भनेको चाहिँ माइनस हो, क्रेडिटेड भनेको चाहिँ प्लस हुन्छ। भने फेरि भने क्यास बुकमा डेबिटेड भनेको प्लस, क्रेडिटेड भनेको माइनस। पासबुकमा डेबिटेड भनेको माइनस, क्रेडिटेड भनेको प्लस। हाम्रो क्वेसनले के भनेको छ? इन्ट्रेस्ट अन ओभरड्राफ्ट 2 नम्बरमा इन्ट्रेस्ट अन ओभरड्राफ्ट नट क्रेडिटेड इन क्यास बुक। क्यास बुकमा माइनस गरिएन, नट क्रेडिटेड भनेको माइनस गरिएन। यसको मतलब यतापट्टि के गरियो त भन्दाखेरि माइनस गरियो भनेको। रुपिस कति त भन्दाखेरि 500 रुपिस 500 पासबुकमा माइनस गरियो, यतापट्टि माइनस गरिएन। के भएको भन्ने कुरा बुझ्नुहोस् कि अहिले हामी क्यास बुकमै छौँ भनेपछि क्यास बुकको टपमा टिक लगाउने। मैले फेरि यसलाई रिपिट गरेँ। इन्ट्रेस्ट अन ओभरड्राफ्ट फर 6 मन्थ इन्डिङ आशा 31 2068 रुपिस 500 नट क्रेडिटेड इन क्यास बुक। क्यास बुकमा क्रेडिट गरिएन अथवा क्यास बुकमा माइनस गरिएन भन्छ भने पासबुकमा माइनस गरियो भनेको हो है। अनि त्यसैले अब पासबुकमा माइनस गरियो, क्यास बुकमा माइनस भएको छैन। अब ब्यालेन्स गर्न हामी के गर्न सक्छौँ? हामी त क्यास बुकको साइडमा छौँ, क्यास बुकको ब्यालेन्सबाट सुरु गरेका छौँ। सो यसलाई चाहिँ माइनस 500 गर्ने भने तपाईँको पासबुक र क्यास बुकको ब्यालेन्स बराबर हुन्छ। सो यसलाई चाहिँ लेसमा राख्ने। नम्बर 1 इन्ट्रेस्ट अन ओभरड्राफ्ट, इन्ट्रेस्ट अन ओभरड्राफ्ट, इन्ट्रेस्ट अन ओभरड्राफ्ट not credited in cash book. Interest on overdraft not credited in cash book. इसको अमाउन्ट दिएको छ रुपिस 500। अनि त्यसै गरी नेक्स्ट ट्रान्जेक्सन छ बैंक चार्जेस डेबिटेड टु पासबुक बट नट क्रेडिटेड इन द क्यास बुक। रे हेर्नु है, बैंक चार्जेस डेबिटेड इन पासबुक। पासबुकमा डेबिट हुनु भनेको माइनस, क्रेडिट हुनु भनेको प्लस। बैंक चार्जेस डेबिटेड टु पासबुक बट नट क्रेडिटेड इन क्यास बुक। पासबुकमा माइनस, बैंक चार्जेस डेबिटेड टु पासबुक। पासबुकमा माइनस भयो, क्यास बुकमा माइनस भएन भने यो पनि सेम त्यस्तै खालको छ। बैंक चार्जेस, बैंकले चार्ज गरेको चार्जहरू डेबिटेड टु पासबुक रुपिस 200। यसको मतलब पासबुकमा डेबिट भयो भनेको चाहिँ माइनस भयो, रुपिस 200 माइनस भयो। तर क्यास बुकमा क्रेडिटेड भएन भनेको चाहिँ माइनस भएन भनेको। बट नट क्रेडिटेड इन क्यास बुक भनेको चाहिँ क्रेडिटमा, क्यास बुकमा क्रेडिट भएन भनेको चाहिँ माइनस भएन भनेको। अब यसलाई ब्यालेन्स गर्न के गर्न सक्छ? माइनस 200 गर्ने भने यता पनि माइनस 200 छ, यता पनि माइनस 200 हुन्छ, ब्यालेन्स हुन्छ। सो यसलाई पनि हामी लेसमा राख्छौँ। बैंक चार्जेस डेबिटेड टु पासबुक, बैंक चार्जेस डेबिटेड
to passbook but not credited in the cash book. यसको अमाउन्ट थियो ₹200. अनि त्यसै गरी 4 नम्बरमा चेक इस्युड but not cash by the customer prior to the ASA 31st ₹2400 भनेर भनेको छ नम्बर 4 मा। चेक यसको मतलब के हो, आशा 31st भन्दा अगाडि चाहिँ कस्टमरले क्यास गरेन अथवा चेन्ज गरेन अथवा ऊ चाहिँ बैंकमा प्रेजेन्ट भएन भनेको। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट भन्न खोजेको हो कि यसले। चेक इस्युड बट नट क्यास बाई द कस्टमर प्रायर टु आशा 31st ₹2400 को मिनिङ हुन्छ चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। अब चेक इस्यु गर्ने बित्तिकै 2400 छ। चेक इस्यु गर्ने बित्तिकै हामी क्यास बुकमा -2400 गर्छौँ, तर त्यो कस्टमर चाहिँ बैंकमा प्रेजेन्ट भएन अथवा त्यो मान्छे जसले चाहिँ चेक लिएर गएको ऊ चाहिँ बैंकमा प्रेजेन्ट भएन भन्नुको मतलब यतापट्टि माइनस भएन। अब यसलाई के गर्ने, ब्यालेन्स गर्न +2400 गर्ने भने यतापट्टि 0 छ, यतापट्टि पनि के हुन्छ 0 हुन्छ। सो अब यो एड गर्दाखेरि हामी चाहिँ ब्यालेन्समा गएको हुनाले अब यसलाई एडमा राखिदिनु। नम्बर 1 चेक इस्युड but not presented for payments. Check issued but not presented for payment under ₹2400. अब 5 नम्बरमा चेक डिपोजिटेड इन्टु बैंक बट नट क्रेडिटेड प्रायर टु आशा 31st 2068 ₹4500 भनेको छ। यो माथि हामीलाई जुन दिएको थियो त्यसैको जस्ट अपोजिट छ। चेक डिपोजिटेड इन्टु बैंक बट नट क्रेडिटेड प्रायर टु आशा 31st 2068 ₹4500। चेक डिपोजिट गरियो 5 नम्बरले भनेको चेक डिपोजिट गरियो 4500 को। यसको मतलब क्यास बुकमा +4500 गर्यौँ, तर के भएन त भन्दाखेरि आशा 31st 2068 भन्दा अगाडि चाहिँ यो क्रेडिट भएन, बैंकमा क्रेडिट भएन भनेको पासबुकमा प्लस भएन, यतापट्टि प्लस भयो यता प्लस भएन भनेको छ। अब यसलाई ब्यालेन्स गर्नका लागि यता 0 भएको छ, यतापट्टि पनि के गर्ने 0 भयो भने ब्यालेन्स हुन्छ। सो -4500 0 +4500 -4500 भनेको चाहिँ 0 नै हुन्छ। सो यसलाई चाहिँ हामीले यसमा राख्छौँ नम्बर 3 चेक डिपोजिटेड बट नट क्रेडिटेड बाई बैंक। चेक डिपोजिटेड but not credited by bank. Check deposited but not credited by bank. ₹4500. 4500. अनि त्यसै गरी नम्बर लास्ट छ 6 नम्बरमा bills receivable ₹1000 discounted into bank dishonored before ASA 31st 2068 भनेर भनौँ। ASA 31st 2068 भन्दा अगाडि चाहिँ डिसनर भयो। यसको मतलब हामी चाहिँ बिल्स रिसिभेबल 1000 बराबरको बिल चाहिँ हामी बैंकमा गएर डिस्काउन्ट गरेका थियौँ, तर के भयो त भन्दाखेरि आशा 31st 2068 भन्दा अगाडि डिसनर भयो भनेर भनेको छ। जब हामीले बिल डिस्काउन्ट गर्छौँ बैंकमा गएर बिल सार्छौँ त्यतिखेर के हुन्छ त भन्दाखेरि हामीले चाहिँ बैंकलाई बिल दिन्छौँ, बैंकले हामीलाई चाहिँ अमाउन्ट दिएर चाहिँ अथवा पैसा दिएर पठाउँछ। तर जतिखेर हामीले साथीको बिल डिसनर हुन्छ त्यतिखेर हाम्रो बैंक ब्यालेन्सबाट ब्यालेन्स गर्ने हुनाले अहिले यो डिसनर हुनासाथ के गर्छ त बैंकले -1000 भनेर चाहिँ गरिदिन्छ, तर यतापट्टि के भएन कुनै पनि इफेक्ट परेन। अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्ने -1000 गर्ने हो भने दुवैतिर बराबर आउँछ। सो बिल्स रिसिभेबल नम्बर 4 बिल्स रिसिभेबल discounted with bank
वाज डिसअनर्ड, वाज डिसअनर, डिसअनर भयो अथवा डिसअनर भनेको इनभ्यालिड भयो, अमान्य भयो भनेको। अब के गर्ने, अघि जस्तै यसलाई चाहिँ एड गर्ने। अब यसको 2400 छ, यसको टोटल 2400 नै हुने भयो। अनि त्यसै गरी यहाँ तलपट्टि लेसमा 1 2 3 4 चारवटा ट्रान्ज्याक्सन छन्, 500 200 4500 एन्ड 1000। यसलाई सम अप गरौँ। यसको सम भनेको 1000 4500 5500 6200 6200। अब तपाईलाई यदि ओभरड्राफ्ट ब्यालेन्स दिएको छ भने एकदम धेरै नै बिगार छ है, यसमा ध्यान दिनुपर्छ। ओभरड्राफ्ट ब्यालेन्स दियो भने तपाईँ नझुक्किनुस्, ध्यान दिनुहोस्। यहाँ -21,000 छ। अब यसमा हामीले एड गर्नु छ 2400, -21,000 प्लस 2400 भनेको कति हुन्छ, माइनसमै 18,600। बुझ्नुहोस् है, -21,000 छ हाम्रो सुरुको ब्यालेन्स, त्यसमा प्लस गर्नु छ 2400, -21,000 प्लस 2400 भनेको चाहिँ 18,600। अब 18,600 बाट यो तलको ब्यालेन्स त हामी लेस गर्ने हो, -18,600 माइनस 6200 भनेको चाहिँ के हुने भयो, माइनसमै 24,800 चाहिँ नेगेटिभ ब्यालेन्स आउने भयो। अब अघि पनि मैले भनिहालेँ, क्यासबुकको ब्यालेन्सबाट सुरु गर्नुभयो भने पासबुकको ब्यालेन्स आउँछ, पासबुकको ब्यालेन्सबाट सुरु गर्नुभयो भने क्यासबुकको ब्यालेन्स आउँछ। अब अहिले हामी क्यासबुकको ब्यालेन्सबाट सुरु गरेका छौँ, क्यासबुकको ओभरड्राफ्ट ब्यालेन्सबाट सुरु गरेका थियौँ। क्यासबुकको ओभरड्राफ्ट ब्यालेन्सबाट सुरु गरिसकेपछि अब लास्टमा यदि पोजिटिभ ब्यालेन्स आयो भने ब्यालेन्स एज पर पासबुक हुने भयो, र नेगेटिभ ब्यालेन्स अथवा माइनसमा एन्सर आउँछ भने त्यतिखेर के हुन्छ, ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक हुन्छ। त्यसैले अहिले हाम्रो नेगेटिभमा छ, हामीले के लेख्छौँ, ओभरड्राफ्ट ब्यालेन्स, ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक। यसलाई बुझ्नुहोस् है एकचोटि। क्यासबुकको ब्यालेन्सबाट सुरु गरियो भने पासबुकको एन्सर आउँछ, पासबुकको ब्यालेन्सबाट सुरु गरियो भने क्यासबुकको एन्सर आउँछ, अथवा क्यासबुकको पासबुकबाट सुरु गरियो भने क्यासबुकको ब्यालेन्स आउँछ, क्यासबुकबाट सुरु गरियो भने पासबुकको ब्यालेन्स आउँछ। क्यासबुकबाट सुरु गर्दाखेरि अब लास्टमा पासबुकको ब्यालेन्स आउँछ, पासबुकको ब्यालेन्स यदि प्लसमा पोजिटिभ आयो भने ब्यालेन्स एज पर पासबुक भन्ने, नेगेटिभमा आयो भने के गर्ने त भन्दाखेरि ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक भन्ने। अहिले हाम्रो के थियो, क्यासबुक ब्यालेन्सबाट सुरु गरेका थियौँ भनेपछि हाम्रो पासबुकको ब्यालेन्स आउनुपर्छ, प्लसमा आयो भने ब्यालेन्स एज पर पासबुक भन्ने। अहिले हाम्रो नेगेटिभ आएको थियो, त्यसैले ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक भनेर चाहिँ लेख्यौँ। यसरी यदि हामीलाई क्यासबुकको ब्यालेन्स दिएको छ भने, क्यासबुकको डेबिट ब्यालेन्स दिएको छ भने कसरी गर्ने, र क्यासबुकको क्रेडिट ब्यालेन्स दिएको छ भने कसरी गर्ने, अथवा ब्यालेन्स एज पर क्यासबुक दियो भने कसरी गर्ने, र ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यासबुक दियो भने कसरी गर्ने भन्ने बारेमा आजको पार्टमा डिस्कस गऱ्यौँ। अब यसपछिको पार्टमा पासबुकको ब्यालेन्सलाई लिएर चाहिँ हिसाब गर्नेछौँ। थ्याङ्क यू।